থাকে, बोल्दा बोल्दा থাকে, बोर থাকে नि। आज त नुहाइन पनि, तेल पनि लगाएन, मालिस पनि भएन कि आज। छि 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 छि, त्यस्तै मैलै लुगा लगाएर बसिरहेछ है। छि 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 छि, के गरेको, मैलै लुगा लगाएर बसिरहेछ। छि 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 छि, त्यस्तो गर्ने हो। राम्रो केटी बिहान उठ्नुपर्छ होइन, खेलु गर्नुपर्छ। त्यही भनेको, खेलु गरेर तेल मालिस गर्नुपर्छ, त्यहाँबाट मालिस गरेर एकछिन बाबु खाएर सुत्नुपर्छ होइन। अच्छा अच्छा अच्छा, ल अहिले म भरे आउँछु नि। म एकछिनमा आउँदैछु कहिले, म अहिले एकछिनमा आउँछु। म बाबुलाई कोले लिन्छु ल, म कोले लिन्छु नि ल बाबुलाई। मेरो बाबु हो नि, सबले दक्षी त म बाबु भन्छु ल, म बाबु भन्छु होइन त, म बाबु भन्छु। बाबु मन पर्दैन, बाबु मन परेन, राम्रो लाग्यो, राम्रो लाग्यो। अच्छा, के बात गर्नु खोजेको, बात गर। अच्छा बस, म ल्याउँछु।